रुनु लठोमा हो हजुरको गोमा कुन दिनमा आइपुगे म कुन दिनमा आइपुगे म हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु बादलको घुम्टो भित्र हाम्रो एउटा सानो घर होला बादलको घुम्टो भित्र हाम्रो एउटा सानो घर होला दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला कुराकानी यही मनिषको घर निर्माण र उसको साङ्गीतिक यात्राको विषयमा कुरा हुनु त हुँदैछ होइन घरको निर्माणको उयोहरू प्रक्रियाहरू कहाँसम्म पुग्यो जग्गा पनि लिनु भने सुनेको थियौँ हामीले तपाईँकै भिडियो पनि देखेको थियौँ हामीले पनि त्यो भिडियो पाएको थियौँ होइन कहाँ पुग्यो होला त्यो अब जग्गा चाहिँ कस्तो भन्दाखेरि अहिले अलिकति चाडबाडले गर्दाखेरि हामीले फाइनल्ली लिइहालेको छैन होइन यो अब तिहार सिद्धिने बित्तिकै चाहिँ हामी गएर मिडियासँगै पास गर्नेछौँ र त्यस पछाडि हामी घरको निर्माणको कार्य पनि अगाडि बढाउनेछौँ हजुर दमकमै आन्दा आन्दा हस्पिटल नयाँ आन्दा हस्पिटल अगाडि थोरै अगाडि छ युट्युबबाट मात्र नभएर यो भाइरल भएका बाल गायकहरूको नभएर मान्छेहरूको म्याक्सिमम् त किन घर चाहिँ दमकमै बनेको हो यो अब पूर्वेली पर्रो होइन अनि त्यसमाथि तपाईँको हाम्रो मेन सिटी भनेकै दमक भेट्छ माथिबाट पाँच थरको होइन सेन्टर पनि हुन्छ अनि त्यो कारणले सबैलाई अलिकति त्यहाँ बस्न सजिलो हुन्छ कि जस्तो पनि लाग्छ र त्यहीँ हामीले भन्दा पनि सम्पूर्ण अब दर्शकहरूले चाहिँ जति पनि हाम्रो भिडियो हेर्नु भएको छ होइन उहाँहरू सबैले चाहिँ घरको कुरा गर्दाखेरि चाहिँ मनिषको घर झापामै हुनुपर्छ भनेर भन्नुभयो त्यो अनुसारले हामीले त्यहाँ जग्गा हेरेको छौँ मनिष कतिको ह्याप्पी फिल भइरहेको छ घर बन्दैछ है यति चाँडो यति ड्युरेसन तिन चार महिनामै घर निर्माण प्रक्रिया सुरु हुनु आँटेको छ कतिको ह्याप्पी छ आफू अनि सुरुमा यतिको लागेको थियो मेरो यति चाँडो घर बन्छ भनेर यस्तो चाहिँ लागेको थिएन ह्याप्पी चाहिँ एकदमै धेरै ह्याप्पी छ खुसी छ है जस्तो मनिषलाई यो भिडियो हेरेर होइन घर बनाउनुको लागि अनि कसैले सहयोगी भावना भएको मान्छेले हेल्प गर्नु गरेको चाहेको खण्डमा चाहिँ कसरी सम्पर्क गर्ने मनिष र सुहाङजीलाई सुहाङजीलाई मैले सोधेँ है यो घर निर्माण प्रक्रिया प्लस मनिषको क्यारियरको लागि साङ्गीतिक क्यारियरको लागि होइन सहयोगी गर्ने दाताहरूलाई तपाईँहरूसँग सजिलो कनेक्ट हुने वे चाहिँ के छ बताइदिनु अब यसपालिको हामी दसैँमा जाँदा उसको जन्मदाता पनि बनाएर ल्याएको छौँ होइन बनाएर ल्याएको छौँ अब हामी चाहिँ तुरुन्तै हामी उसको एकाउन्ट खोल्दैछौँ र त्यो त्यसमार्फत हुन्छ र त्योभन्दा अगाडि कसै इच्छुक हुनुहुन्छ भने सुहाङ लावतीमा आइएमए गरिदिनु होला भन्न चाहन्छु मेरो पनि एकाउन्ट छैन होइन त्यही भन्न चाहन्छु म चाहिँ तपाईँको त्यो फोन नम्बर र लिङ्क हामी त्यो सहयोगदाताहरूकोलाई मुनि अवश्य राखिदिनेछौँ होइन अनि उहाँको प्लस साङ्गीतिक यात्राहरू कस्तो तपाईँ दुईजनाको भनौँ न होइन तपाईँको दुईहरूसँग हुनुहुन्छ प्रायः सँगै हुनुहुन्छ कस्तो कन्सर्टहरू कहाँ कहाँ के हुँदैछन् र के हुँदैछ तपाईँ अब यसपालि चाहिँ हाम्रो 21 गते चाहिँ पाँच थर छ नम्बर बुधबारे मिक्लाजुङ पाँचमा होइन उहाँकै हो मेरो पनि हो दुईजनाकै हो 21 गते त्यहाँ छ र 23 गते हाम्रै आफ्नै जन्मभूमिमा छ कुरुम्बामा अनि 25 गते फिदिममा छ अनि फेरि 27 गते चाहिँ नि मेरै घरमा घर नजिकै पाहाडमा तर माथि बजारमा होइन 27 गते त्यहाँ छ अनि 29 गते फाइनली प्रेम भाइ प्रेम परिवार भाइ अनि हाम्रो प्रदेश दाई आगे आगे गाउने अनि म मनिषको 29 गते प्रोग्राम छ भनेपछि यो 23 गते 21 गते चाहिँ पाँच थर निवासीलाई मनिषलाई भेट्न र सुन्नलाई तयारी भएर बस्दा हुन्छ कतिको एक्साइटेड छ आफ्नै गाउँ ठाउँमा गाउनु पाउँदा चाहिँ एकदमै धेरै अनि भर्खरै अहिले मेलिना दिदीसँग पनि गीत गायो होइन आफ्नो त ड्रिम गर्लै भन्छु होइन ढिलो जन्मेछु भनेर पनि मनको कुरा नै खुलिहाल्यो थोरै गुनगुनाइदिने कि गुनगुनाइदिन्छु यो नलो ठाउँमा हो हजुरको गोमा कुन दिनमा आइपुगे म कुन दिनमा आइपुगे म यो नलो ठाउँमा हो हजुरको गोमा कुन दिनमा आइपुगे म कुन दिनमा आइपुगे
हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु थ्याङ्क यू साँच्चीकै ढिलै जन्मेको हो त मेलिनाको लागि चाँडो जन्मेको भए त मेलिनासँगै जबरजस्ती भए पनि हाम्रो लिम्बूहरू कम्युनिटीको त के हुन्छ भनेदेखि किडन्याप गर्ने टाइपको हुन्छ नि गाउँमा गएर मेलामा हात समातेर आउने त्यस्तो गरिन्थ्यो होला है होइन त्यस्तो चाहिँ गरिन्थेन पकाइन्थ्यो भनौँ न अनि जस्तो दिदीले म भएको भए बिहा गर्थेँ भनेर सुरुमा भेट्दा चाहिँ के भन्नुभयो मेलिना दिदीले सुरुमा भेट्दा खासै के पनि भन्नु भएन मेरो राजा त भन्नु भएन अब जिस्को नि त त्यस्तो भइहाल्छ विदेश यात्राको पनि कुरा के हुँदैछ तपाईँको हाम्रो फेब्रुअरी 2 चाइनिज न्युयोर्कको चाहिँ एकदम फिक्स भइसकेको छ होइन अब उसको पासपोर्ट बनाउनु बाँकी छ हामी 2 तारिक यहाँबाट उड्छौँ 3 तारिकको प्रोग्राम छ त्यस पछाडि अरू अरू पनि हुन्छ यो हाम्रो मिडियामा मार्फत नै पहिला एउटा रिभिल पनि भएको थियो तपाईँहरू दुवैजना एउटै मुभीमा देखिँदै हुनुहुन्छ भने त्यो मुभी चाहिँ कहाँ पुग्यो के हुँदैछ मिलन दाईसँगको मिलन चान्स त्यो पनि त्यत्रो ब्लकबास्टर मुभीको सिक्वेल है बिरविक्रम 2 के हुँदैछ कुरा चाहिँ एकदमै खुसी लागेछ हामीले यो केही दिन अगाडि निकै अलि अगाडि नै हामीले एग्रिमेन्ट पेपर साइन गरेको थियो हजुर हामीले एग्रिमेन्ट पेपर साइन गरिसकेको छ र मैले त्यो एग्रिमेन्ट पेपरको भिडियो चाहिँ आज मेरो च्यानलबाट आफै हालेको छु थोरै बिजीले गर्दा अस्ति हाल्न पाइनँ होइन एकदमै खुसी लागिरहेको छ कहिलेबाट जाने रहेछ यो चाहिँ अलिक पछि अहिले नै हामी अलिकति नखुलाउँ होला जस्तो लाग्छ तपाईँहरू यो मनिषलाई लिइसकेपछि व्यस्तता त एकदमै बढ्यो होला है तपाईँहरूको अहिले त अब गाह्रै भइरहेको छ कति हाम्रो दाजुभाइहरूले मन पनि दुखाइराख्नु भएको छ मनिषलाई आएको सङहरू होइन अब कहिले ऊ बिरामी हुने अनि कहिले टाइम नमिलेर हामीले थोरै टाइम सार्दा पनि अब त्यस्तै त्यस्तै स्क्यान्डलहरू पनि भइरहेको छ बट केही छैन अनि मनिषको एजुकेसन होइन के कहाँ के हुँदैछ स्कुलहरूको यसपालि चाहिँ अब अलिकति लेटै भयो होइन एक्जाम चाहिँ उसलाई हामी उतै ऊ पढेकै स्कुलमा गएर एक्जाम दिन लाउँछौँ त्यस पछाडि फाइनली नयाँ सिजनदेखि काठमाडौँमा सेटल मनिष मनिष त एकदमै सानो खोजे एकदमै चकचकी होइन हिरो टाइपको छ गाइड गर्नु गाह्रो होला मनिषलाई सुधार्नु भन्ने बानीहरू के छ मिडियामा भनिदिनुहोस् मनिषले सुधारेन सुधारिहाल्नुहुन्छ होला के छ उसले सुधार्नुपर्ने चाहिँ त्यस्तो त केही छैन खासै होइन एकदम ज्ञानी छ गुड छ एकचोटि भनेपछि उसले सुनिहाल्छ मान्छे एकदमै ज्ञानी छ मनिष है जस्तो लाग्छ केही समय अगाडि तपाईँहरूको रिलिज भएको गीत है दुईजनाको स्वरबाट सुनिदिउँ न मेरो देशलाई एकदमै दर्शकले मन पराइदिनु भएको थियो है देशको निम्ति ज्यान दिनु परे पनि दिनेछु देशको निम्ति ज्यान दिनु परे पनि दिनेछु देशकै निम्ति मर्न पाए हाँसी खुसीमा त मर्नेछु मेरो देशलाई बचाउन म अघि बढ्नेछु मेरो देशलाई बचाउन म अघि बढ्नेछु मेरो साना हातले इतिहास लेख्नेछु मेरो साना हातले इतिहास लेख्नेछु मेरो देशलाई बचाउन म अघि बढ्नेछु थ्याङ्क यू तपाईँले सुरुमा मनिषलाई ल्याउँदाखेरि होइन त्यतिखेर उहाँ त्यति चर्चित पनि भइसक्नु भएको थिएन यतिको अवस्थामा माथि पुगिन्छ यस्तिको स्ट्याटसमा पुगिन्छ भन्ने लागेको थियो तपाईँलाई यति चाँडै एक हिसाबले लागेको पनि थियो एक हिसाबले लागेको पनि थिएन किनभने अहिले कम्पिटिसनको जमाना छ सामाजिक सञ्जालहरूमा धेरै बालबालिकाहरू आइराख्नु भएको छ होइन सो डर पनि लागिरहेको थियो एक हिसाबले फेरि यसको त्यो प्रतिभा देखेर उसले गर्छ पनि जस्तो लागेको थियो मलाई चाहिँ तर फाइनली सबैले माया गरिदिनु भयो एकदमै यसमा चाहिँ सबैभन्दा ठुलो हात हाम्रो मिडियाको छ होइन तपाईँहरूको तपाईँहरूले गर्दा नै हामीले इन्टरभ्यू दिएर संसारले देख्नु पाउने हो सो तपाईँहरूलाई पनि थ्याङ्क यू सो मच अनि हाम्रो जति पनि मनिष्ठमलाई माया गर्ने आम दर्शकहरू हुनुहुन्छ सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु नयाँ गीतहरू चाहिँ कहिले के आउँदैछ तपाईँहरूको हाम्रो अस्ति मेरो बेरुवा आउँठी एल्बमको तिम्रो मनमा मनिष र मैले गएको सुटिङ भइसकेको छ हाम्रो मनिष त्यसमा पनि हिरो हुनुहुन्छ अहिले अहिले एडिटिङको क्रममा छ र मेरो अहिले भर्खरै बेरुवा आउँठी एल्बमबाट टाइटल सङ पनि रेकर्ड भइसकेको छ त्यसको पनि सुरु हुँदैछ भर्खरै मैले भिडियो पनि हेरेको थिएँ होइन हाम्रो तङ्क अशोक अर्को भाइरल अशोक प्लस तङ्क तपाईँ भेट्नुभएको थियो होइन यार कुरा के भयो उहाँहरूको कम्बिनेसनमा फेरि गीत आउने सम्भावना के कुरा भयो कि हजुरहरूको उहाँले भन्नुभएको छ अब समय मिलेपछि मनिषलाई चाहिँ अब एउटा दिन्छु भन्नुभएको छ एकदम खुसी लागेको छ
मनिषलाई नि कस्तो लाग्यो अशोक एआरसँग भेट्दा चाहिँ? एकदमै धेरै खुसी लाग्यो। मान्छेले कम्पिटिटरहरूमा कम्पेयर गरिन्थ्यो है, त्यहाँ चाहिँ एकदम मिलेको देखियो होइन? इच्छा छ नि है अशोकसँग आउने पनि? इच्छा छ। जस्तो उहाँको घरमा निर्माण प्रक्रियामा होइन डोनेटहरू कसरी आइरहेको छ अहिले? अहिले चाहिँ हामीलाई युके तुम्बापु समाजबाट चाहिँ आएको छ पैसा। अहिले तपाईँ पैसा हस्तान्तरण गरेर नाम पनि पढिदिनु होला होइन। धेरैजनाले सहयोग गरिराख्नु भएको छ, आगामी दिनहरूमा पनि यसरी मनिषको लागि सहयोग गरिदिनु होला भनेर अपिल पनि गर्छु। घरको कति बजेट कतिको एराउन्डमा राख्नु भएको छ होइन? फन्डहरू कति उठिसकेको छ र कहिलेबाट सुरु हुन्छ र घर कस्तो खालको बनाउँदै, कति तला कस्तो टाइपको बनाउँदै हुन्छ? अब त्यो चाहिँ बजेट चाहिँ अहिले कति आइसकेको छ घरको लागि भनेर चाहिँ अब त्यस्तो खासै हिसाब पनि गरिएको छैन होइन। जेस पठाइदिइराख्नु भएको छ, घर पनि अब कस्तो बनाउने भनेर र कति बजेटमा बनाउने भनेर पनि राम्रो मैले सोचेको पनि छुइनँ। हामी चाहिँ दमकमा गएर हाम्रो किराँत हाम्रो चुम्लुङहरू हुनुहुन्छ, उहाँ कुरुम्बेली सेवा समाज हुनुहुन्छ, कुरुम्बेली सेवा समाजले नै हाम्रो प्रोग्राम गर्दैछ 29 गते होइन। सो उहाँहरूसँग फाइनल्ली बसेर हामी कति के कस्तो खालको हो भनेर हामी छलफल गर्नेछौँ। त्यसको बारे बजेट आइसकेपछि डोनेट आएको त्यो रकम हेरेर होइन अनुमान गरेर त्यो अनुसारको घर बनाउने योजना छ तपाईँहरूको? हजुर। कहिलेसम्म यो सुरु हुन्छ तपाईँहरूको? अब हाम्रो यो तिहार पछाडि होइन, तिहार सकिने बित्तिकै हामी त्यस पछाडि बिरबिकम टूमा जान्छौँ, मुस्ताङ मनाङ मुस्ताङ जाँदैछौँ। त्यस पछाडि फर्केपछि यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछौँ। भनेपछि बिरबिकम टूको सुटिङ सकिने बित्तिकै सिड्युल सकिएपछि तुरुन्तै घर निर्माणमा लागिहाल्नुहुन्छ? त्यसमा लाग्दै गर्छौँ। र अन्य हाम्रो दाईहरू पनि हुनुहुन्छ, सन्तोष किराँती दाईहरू हुनुहुन्छ, सन्जु राई दाईहरू हुनुहुन्छ झापा दमकमा होइन, उहाँहरू पनि हुनुहुन्छ। सो उहाँहरूले पनि गर्दै गर्नुहुन्छ। मनिष कतिको एक्साइटेड छ, दयाङ राई जस्तो नेपालको सुपरस्टार, त्यस्तै सुवाङ दाई त आफ्नो सँगै होइन, प्लस हाम्रो हाइट बुद्धि तामाङ दाई है, वर्षा शिवाकोट कोटी, उहाँहरूसँग खेल्नु पाउँदा, राष्ट्रिय कलाकारहरूसँग खेल्नु पाउँदा कतिको एक्साइटेड र ह्याप्पी? म चाहिँ एकदमै ह्याप्पी छु होइन, खुसी छु नै त्यति नै भनौँ न होइन। अब त्यहाँदेखि ह्याप्पी त कति नै हुनु, त्यहाँदेखि ह्याप्पी हुँदा त अब धेरै नै अझै अब गर्नु पऱ्यो आफूले होइन। त्यति रोल त यहाँ रिभिल नगरौँ, फेरि हामी मिलन दाईले मार्नु होला होइन, यो चाहिँ सस्पेन्स नै होस् है, मुभी नै हेर्ने होइन। बादलको घुम्टो भित्र हाम्रो एउटा सानो घर होला, बादलको घुम्टो भित्र हाम्रो एउटा सानो घर होला, दुई मुटुको मिलन हुने त्यही एउटा संगम होला, दुई मुटुको मिलन हुने त्यही एउटा संगम होला। हौ तारे मे सेवारो, थ्याङ्क यू। यसको विशेष शब्द चाहिँ हाम्रो साइप्रसमा हुनुहुन्छ प्रमिन नेम, उहाँले लेख्नुभएको, अनि सङ्गीत चाहिँ मेरै रहेको छ र माङ्गेना र मनिषको डुइट। यति मिठो शब्द सङ्गीत भएको गीत है, अनि अहिले त धेरै भोल्युममा दिने, क्वान्टिटी दिने, क्वालिटी त्यति आएको देखिँदैन, तपाईँले चाहिँ कसरी देखिने फिल्टर गर्नुभयो, क्वान्टिटी प्लस क्वालिटी ध्यान दिनुभएको छ होइन? अब त्यो अहिले चाहिँ कस्तो भन्दाखेरि होइन, काम गर्दै गएपछि सिक्दै जाने हो होइन। पहिला पहिला पनि अब गर्दै आएको, तर अहिले चाहिँ अलिकति के गर्दा राम्रो हुन्छ भन्ने थोरै ज्ञान पाएको छु होइन, त्यसलाई चाहिँ युटिलाइज गर्दैछु भनौँ।